मेरो बाइक भएर पुरा मिसफायर हनाउँदै हिँडिन्छ क्या हो बाइक। यो पुरै बटारेर छोड्यो भने के एक्सिलेटर होइन इन्जिन ब्रेकिङ हान्न पर्छ होइन, त्यत्तिकै हान्छ क्या। अब इन्जिनै 4 गियरमा रोकेर बाइक छोड्नेलाई के थाहा म ब्रेकिङ भने कसले छोड्या र मैले छोडाएन के। मैले तिमीहरूले त हो नि, तैँले र अपिलमा एकजनाले चलाएको हो, अब अरू कसलाई भन्ने मैले त जति सानो स्पिड भयो भिडियो नै छ के मसँग प्रुफ 4 गियरबाटै 1 मा झारेको। यस्तरी को चलाउँछ यार यस्तरी? मैले होइन यार म त्यस्तो गर्दिनँ कि, मैले त न्युट्रललाई राखेर बन्द दियो। चलाउँदा आउने बेला न्युट्रलमा चलाउँदै न्युट्रलमा राखेर